मत कर सोच विचार रे। ले जितना जी चाहे दौलत की है भरमार रे। भर ले अंतर की झोली तू मत कर सोच विचार रे। ले जितना जी चाहे। ओम शांति। प्राण प्यारे मीठे बाप दादा आदरणीय गीता दिदीज्यू तथा यस जुम मिटिङमा जोडिएर रहनुभएका सम्पूर्ण सेन्टरका दिदीजीहरू तथा भाइजीहरू साथै बाबाका अतिशय स्नेही प्यारा ब्राह्मण कुलभूषणहरूलाई म आफ्नो हृदयबाट हजुरहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। र आज विशेष अव्यक्त मूल्य रिभिजन कोर्सको मिति रहेको छ सन् 1987 14 डिसेम्बरको र आजको अव्यक्त मूल्य रिभिजनको शीर्षक रहेको छ संगम युगी ब्राह्मण जीवनका 3 विशेषताहरू। जुन बाबाले हामी समक्ष विशेषताहरू पस्किँदाखेरि सुरुमा बाबाले बताउनुभयो कि आज बाप दादा सदा बाबाको साथमा रहने, सदा साथी बनेर सहयोगी बनेर सेवामा हर घडी साथी बनेर सेवा गर्ने र सदा बाबाको साथमा चल्ने यस्ता श्रेष्ठ आत्माहरूलाई देखेर बाप दादा हर्षित भइरहनु भएको थियो। बाबाले यसलाई अझ स्पष्ट पार्दै बताउनुभयो सदा साथमा रहने अर्थात् हर घडी जो बच्चा उसको मन र बुद्धि सदा परमात्मामा जुडिरहेको हुन्छ अर्थात् सदा योगी स्वत योगी आत्मा र हर घडी बाबाको सदा साथमा रहेर साथी बनेर सेवाधारी बनेर सेवा गर्ने अर्थात् बाप दादाले बताउनुभयो कि ज्ञानी आत्मा सच्चा सेवाधारी आत्मा र बाबा बताउनुहुन्छ कि सदा साथमा चल्ने अर्थात् बाबाको कदममा कदम राखेर चल्ने बाबा समान कर्मातीत आत्मा। यी 3 विशेषताहरू बाबाले विशेष बच्चाहरूमा हेरिरहनु भएको छ कि बच्चाहरू कहाँसम्म सम्पूर्ण बनेका छन्। योगी आत्मा, ज्ञानी आत्मा र बाबा समान कर्मातीत आत्मा, यी 3 ब्राह्मण जीवनका विशेषताहरू हुन्। र बाबाले यसमा यो भन्नुभयो यदि यी 3 विशेषता मध्ये कुनै एकमा पनि यदि कमी आउँछ भनेदेखि बाबा बताउनुहुन्छ, यदि 3 मा एकमा पनि कमी आउँछ भनेदेखि बाबा भन्नुहुन्छ कि संगम युगी ब्राह्मण जीवनका जुन वरदाताबाट प्राप्त हुने वरदानी सर्व प्राप्तिहरू छ बाबाले भन्नुहुन्छ त्यसको अनुभवी बन्न सक्दैनन्। त्यसैले बाबा बताउनुहुन्छ यी 3 विशेषताहरू ब्राह्मण जीवनको अभिन्न अङ्ग जस्तै हो, किनकि यो वरदानी समयमा स्वयं वरदाता भाग्य विधाता आफ्नो निजधाम परमधामलाई छोडेर यस धरतीमा यस भूमण्डलमा अवतरण गर्नुभएको छ। र यो वर्तमान समय जुन चलिरहेको पुरुषोत्तम संगम युग यो हामी सबै ब्राह्मण आत्माहरूको लागि वरदानी समय हो। र बाबा विशेष बताउनुहुन्छ कि बाबा यस धरतीमा अवतरण गर्नुहुने समय संगम युगको समय नै वरदानी समय रहेको छ। र बाबाले भन्नुभयो यो वरदानी समय बच्चाहरूको लागि यति लाभदायक छ कि बाबा भन्नुहुन्छ यही तो समय हो जुन समयमा बच्चाहरूको एक कदम कर्मको र बाप दादाको सेवा बच्चाहरूको एक कदम कर्मको र पद्मौं गुना बाप दादाको मद्दतको फलस्वरूप बच्चालाई प्राप्त भइरहेको हुन्छ। त्यसैले यो यति वरदानी समयमा यदि हामीले बाप दादाबाट पाउने वरदानबाट लाभान्वित भएन भनेदेखि बाबा भन्नुहुन्छ सम्पूर्ण ब्राह्मण बन्न सकिनु। त्यसैले बाबा हामीलाई बताउनुहुन्छ कि यो संगम युग वरदानी समयमा बाबा जुन हामीलाई वरदानले भरपूर गर्न आउनुभएको छ र त्यो जुन एक कदमको पद्मको जुन कमाई जुन प्राप्त हुन्छ बाबा भन्नुहुन्छ कल्पमा कुनै पनि युगमा यस्तो अपर्च्युनिटी यस्तो चान्स हामीले पाउने छैनौँ, यो यही वर्तमान समय हो। जबकि बाबाले बताउनुभयो सत्युगमा पनि एकको पद्मौ पाइँदैन, जबकि सत्युगमा त जम्मा गरेर राखेको हामी खाँदै त्यसलाई खाँदै अर्थात् कला कम गर्दै सिडी उत्रदै आइरहेका हुन्छौँ बाबाले भन्नुभयो। र पुरै एक युग समाप्त हुँदा अर्थात् 1250 वर्षको आयु जब समाप्त हुँदा बाबा बताउनुहुन्छ 16 कलाबाट 14 कलामा गिर्न पुग्छन्। र बाबाले यस सन्दर्भ बीचमा हामीलाई प्रश्न राख्नुहुन्छ
कि जुन 16 कला सम्पन्न थियो, जुन सत्ययुगमा 16 कला सम्पन्न बनेर सम्पूर्ण सुख भोगिरहेका थियौँ। बाबा यसमा हामीलाई प्रश्न गर्नुभयो कि त्यो 16 कला सम्पन्न कुन समयको प्राप्ति हो भनेर बाबाले विशेष हामीलाई प्रश्न गर्नु। हजुरहरू सबैजनाले एकपटक मनमनै यसको उत्तर भन्नुहुनेछ कि वास्तवमा त्यो 16 कला सम्पूर्ण जुन हामीले प्राप्त गरेका थियौँ त्यो प्राप्तिको समय चाहिँ वास्तवमा कुन चाहिँ रहेको छ। सबैजनाले एकपटक आफ्नै मनमा यो यसको उत्तर बताउनुहुनेछ। हो, वास्तवमा यही वर्तमान समय सङ्गम युग जुन समयमा वरदाता भाग्य विधाता बाबा आएर हाम्रो वरदानले हाम्रो झोली भरिदिनुहुन्छ। यही समय त्यो समय हो जसमा हामी एकको पद्मौं गुणा हामी प्राप्त गरिरहेका हुन्छौँ। यसरी बाबाले हामीलाई अनेक सम्बन्धहरूबाट हामी बच्चाहरूको झोली भइरहनु भएको छ, हामी बच्चालाई सम्पन्न बनाइरहनु भएको छ। बाबाले यसमा विशेष भन्नुभयो कि बाबाले तिनै सम्बन्धद्वारा बच्चाहरूलाई आफ्नो वरदानले भरिपूर्ण गरिरहनु भएको छ, जसमा पिता बनेर वर्षाको रूपमा, शिक्षक बनेर पढाइको रूपमा र सद्गुरु बनेर बाबदादाले वरदानको रूपमा हाम्रो सम्मुख यो भण्डाराहरू भरपूर गरेर राखिदिनु भएको छ। र बाबाले यसमा बताउनुहुन्छ जति पनि यी भण्डारहरू बाबाले बच्चाहरूको सम्मुख राख्नु भएको छ, वास्तवमा बाबाको यो रहम दिलो, किनकि बाबा पत्रिकालदर्शी हुनुहुन्छ, बाबा सबै जान्नुहुन्छ। कि बाबाले यस सन्दर्भमा हामीलाई बताउनुभयो कि मेरा मिठा प्यारा बच्चाहरू अनेक जन्मदेखि भट्किँदै भट्किँदै यस सङ्गम युगमा आइपुगेका छन्। अनेक जन्मदेखि शक्तिहीन भएका छन्, गलेका छन्, थाकेका छन्। त्यसैले बाबाले यी सर्व सम्बन्धद्वारा पनि हामीलाई वरदानको प्राप्ति गराइरहनु भएको छ। अनेक युक्तिहरूद्वारा बाबाले बच्चाहरूलाई सम्पूर्ण बनाउनको लागि आफ्नो जुन सहयोगको हात बढाइरहनु भएको छ। यसै सन्दर्भमा बाबा भन्नुहुन्छ बच्चाहरू अनेक जन्मदेखि जुन थाकेका छन्, गलेका छन्। अब यो बच्चाहरू थाकेको गलेको देख्न नसकेर बाबाले विशेष हामीलाई यो वर्तमान समयमा एउटा अफर पनि गर्नुहुन्छ। यस्तो थाकेको गलेको बेला एक त बाबाले हामीलाई एकको पद्मको कमाई त दिनुहुन्छ नि, र विशेष बाबदादाले यो हामीलाई सङ्गम युगमा एउटा अफर गर्नुहुन्छ। हजुरहरू सम्झिनुहोस् त्यो के अफर होला बाबदादाले जुन यही समयमा गर्नुहुन्छ। कल्पको अरू कुनै पनि युगमा बाबाले यो अफर कसैलाई गर्नुहुन्न, तर यो अहिले जुन वरदानी समय चलिरहेको छ सङ्गम युगको, यसै समयमा बाबाले बच्चाहरूलाई विशेष एउटा अफर गर्नुभएको छ। जुन अस्ति आइतबारको मुरलीमा बाबाले हामीलाई बताउनुभयो त्यो अफर रहेको छ। यो बच्चाहरूलाई बाबा भन्नुहुन्छ कि हे मेरा मिठा प्यारा बच्चाहरू, तिमी जन्मान्तरदेखि आफ्नो पाठ यस धरतीमा प्ले गर्दै अर्थात् बजाउँदै आयो, तर जुन सन्दर्भमा तिमी पाठ खेल्दै आयो तर त्यस सन्दर्भमा तिम्रो आत्माको शक्ति जति घट्दै गयो र अन्तिममा आएर तिमी शक्तिहीन भयो। र यो शक्तिहीन भएको अहिले वर्तमान समयमा जुन तिम्रो शिरमा व्यर्थको बोझ छ, त्यो व्यर्थको बोझ मलाई सुम्पिदियो भनेर विशेष बाबाले हाम्रो शिरमा रहेको व्यर्थको बोझा विशेष लिइदिने अफर दिनुभयो। बाबाले यस्तो अफर वास्तवमा कुनै पनि युगमा हामीलाई कुनै पनि पिताले यस्तो अफर राख्नुहुन्न। जुन वर्तमान समय वरदानी समयमा स्वयं हाम्रो पिता बाबाले हामीलाई यस्तो अपर्च्युनिटी दिनुभएको छ कि हे मेरा प्यारा बच्चाहरू, तिम्रो शिरमा जुन व्यर्थको बोझ छ त्यो मलाई सुम्पिदियो। यसरी बाबाले अनेक युक्तिहरूद्वारा बच्चालाई हल्का बनाइराख्नुहुन्छ। बाबाले कहिले बच्चाहरूलाई सुखको झोलामा झुलाइराख्नुहुन्छ, कहिले शान्तिको झोलामा, र कहिले आनन्दको झोलामा, कहिले बाबा स्नेहको मूर्ति बनेर प्रेमको झुलामा झुलाइराख्नुहुन्छ। यसरी बाबाले बच्चाहरूलाई झुलाउने क्रममा आफ्नो गोदमा पनि झुलाइरहनुहुन्छ। र बाबा चाहनुहुन्छ कि मेरा बच्चाहरू यस बोझबाट हल्का हुन् र हरेक बोझबाट हल्का भएर सदा झुलामा झुलिरहन्, अर्थात् मौजको अनुभूति गरिरहन् भनेर बाबा विशेष हामीलाई यसरी अनेक झुलामा झुलाइरहनुहुन्छ। र बाबाले हामीलाई यो पनि बताउनु भयो कि यो जुन वर्तमान वरदानी समय चलिरहेको छ यो सदैव रहँदैन, यसको पनि समाप्ति हुने समय आउनेछ। र बाबा भन्नुहुन्छ त्यस समयमा हिसाब किताब चुक्ता गर्ने समय आउँछ, र जब हिसाब किताब चुक्ता गर्नुपर्ने समय आउँछ बाबा भन्नुहुन्छ म आफ्नो साथीको सहयोग लिनेछु बाबाले बताउनु भयो। वास्तवमा बाबाले यसमा सोध्नुभयो त्यो साथी को हो, चिन्छौ भनेर बच्चाहरूलाई प्रश्न पनि गर्नुभयो। र वास्तवमा
हो नै यो जुन वर्तमान समय हाम्रो हातबाट फुस्किनुभन्दा अगाडि नै हामीले सक्दो बाबाबाट पाउने वरदानको झोली जुन छ हामीले आफ्नो भर्नुपर्नेछ र बाबा भन्नुहुन्छ पछि त्यो हिसाब किताब चुक्ता गर्ने समयमा त हामीले झोली भर्ने समय पाउने छैनौँ। त्यसैले बाबा बताउनुहुन्छ यो जुन समय रहमदिलको बाबाको पाठ चलिरहेको छ यसै समयमा बाबा भन्नुहुन्छ कि तिमीबाट जानी अनजानी यदि कुनै भूल भएको छ भनेदेखि ठुलोभन्दा ठुलो यदि भूल नै छ भने पनि बाबा रहमदिल भनेर बच्चाहरूलाई विशेष हामीलाई यो महावाक्य बताउनुहुन्छ कि त्यो भूल क्षमा हुनेछ। हेर्नुहोस् यस्तो बाबा प्रेमको सागर स्नेहको सागरले हामीबाट भएको जानी चाहे अनजानीमा भएको भूल पनि बाबाले क्षमा गर्ने अपर्च्युनिटी राख्नुहुन्छ। त्यो अपर्च्युनिटीमा बाबाले त्यसको एउटा विधि हामीलाई बताउनु भएको छ। त्यो ठुलोभन्दा ठुलो विधि ठुलोभन्दा ठुलो भूल त तिम्रो क्षमा त हुन्छ माफी हुन्छ तर त्यसको एउटा विधि रहेको छ। बाबाले त्यो विधि बताउनुभयो कि तिम्रो हृदयबाट सच्चा दिलबाट महसुसता आउनुपर्छ जुन तिमीले भूल गरेका छौ। यदि त्यो सच्चा दिलबाट महसुसता छ भने त्यो भूल सहजै रूपमा माफी हुन्छ किनकि बाबाले बताउनुभयो सच्चा दिलले महसुस गर्नु नै त्यो विधि रहेको छ माफी दिने। त्यसैले बाबाले यसै सन्दर्भमा कति बच्चाहरूलाई देख्नुहुन्छ बाबाले र भन्नुहुन्छ कति यस्ता बच्चाहरू पनि छन् जुन समय परिस्थितिलाई हेरेर अथवा कसैले भनेको आधारमा माफीको अनुभूति अर्थात् महसुसता त गर्छन् बाहिरी रूपमा तर बाबा भन्नुहुन्छ यो सच्चा यथार्थ रूपमा विधि भएन। यसको सच्चा रूपमा माफी हुने यथार्थ विधि भनेको सच्चा दिलको महसुसता हो। जबसम्म भित्र दिलदेखि सच्चा दिलले महसुस हुँदैन बाबा भन्नुहुन्छ विधि त पुरा भएन नि। एउटै विधि रहेको छ त्यो पनि पुरा भएन भने त भूल पनि माफी हुनै छैन बाबाले भन्नुभयो। बाबाले यसै क्रममा यस्ता बच्चाहरू पनि हेर्नुभयो र बाबा बताउनुहुन्छ कि मेरा यस्ता चतुर बच्चाहरू पनि छन् जसले वातावरणलाई हेरेर समय परिवेशलाई हेरेर आफूले गरेको ठुलोभन्दा ठुलो गल्तीको महसुसता त गर्छन् र के भन्छन् कि अहिले महसुस गरिहालौँ पछि देखा जाला जे होला। र बाबा यस्तो बच्चाहरूलाई हेरेर मुस्कुराउनुहुन्छ र छोडिदिनुहुन्छ र अन्तिममा यही भन्नुहुन्छ कि माफी त स्वीकार हुने छैन किनकि उसले जुन बाहिरी रूपमा महसुसता त गर्यो तर बाबा भन्नुहुन्छ भित्री दिलको महसुसता भएन किनकि विधि नै पुरा भएन। विधि पुरा नभएपछि बाबा भन्नुहुन्छ माफी स्वीकार हुने छैन। यसै क्रममा बाप दादाले हामीलाई अब समयको महत्त्वतिर लिएर जानुहुन्छ। बाबा यो वर्तमान समयमा चलिरहेको समयको महत्त्व हामीलाई बताउनुहुन्छ कि बाबा जुन यो वर्तमान वरदानी समयमा जुन बाबा आउनु भएको छ र बाबाले सक्दो आफ्नो सारा खजानाहरू वर्षाको रूपमा बच्चाहरूलाई दिइरहनु भएको छ र बाबाले यस सन्दर्भमा बताउनुहुन्छ कि जुन वर्षा मैले बच्चाहरूलाई दिन आएको छु यो वर्तमान वरदानी सङ्गम युगको यस्तो महत्त्वपूर्ण समयमा बाबा बच्चाहरूलाई भन्नुहुन्छ यो वर्षा तिमीले कहिले नलिनु कहिले लिन्छौ। वास्तवमा बाबालाई दया जाग्छ। बाबाको यत्रो प्रयास हुँदा पनि बच्चाहरू बाबाको वर्षाबाट वञ्चित नै भइरहन्छन्। यो देखेर बाबालाई साँच्चै नै दया लाग्छ र बाबा भन्नुहुन्छ अहिले वर्षा नलिए फेरि कहिले लिन्छौ। जसरी समय समाप्त भएपछि बाबा भन्नुहुन्छ यो महत्त्वपूर्ण समय पनि समयको विशेषता पनि समाप्त भएर जानेछ। तब बाबाको वर्षा त त्यतिखेर पाउने छैनौँ। त्यसैले बाबा बताउनुहुन्छ यो वर्तमान समय जुन चलिरहेको छ यो समयको विशेषता अनुसार तिमीले अहिले नै वर्षा लिने समय यदि अहिले लिएन भने कहिले लिन्छौ भनेर बाबाले प्रश्न गर्नुभयो। बाबाले बच्चालाई अटेन्सन दिनुहुँदै यो पनि बताउनुभयो कि तिम्रो हातमा तिम्रो साथमा अहिले जुन समय तिमीले पाइरहेका छौ त्यो समय नै अहिले यो हो। जे बन्नु छ तिमी बन, जे गर्नु छ त्यो गर बाबाले बताउनुभयो र जे लिनु छ बाबाबाट त्यो ल्याऊ किनकि बाबा यसमा हामीलाई बताउनुहुन्छ पछि यस्तो महत्त्वपूर्ण समय तिमीले यस्तो चान्स पाउने छैनौ किनकि यो तिमीलाई चान्स भनेको डायमन्ड चान्स मिलिरहेको छ। यस्तो डायमन्ड चान्स तिमीले यदि गुमायो भनेदेखि तिमीले डायमन्ड एजमा आएको महत्त्वलाई बुझेनौ। बाबाले बताउँदै हामीलाई यस सन्दर्भमा बताउनुभयो यस्तो डायमन्ड चान्स हामीले हातबाट गुमाउनु हुँदैन। र यसै सन्दर्भमा बाबा यो पनि हामीलाई बताउनुहुन्छ कि समयको महत्त्वलाई जानेर वर्तमान समय जुन चलिरहेको छ यो वरदानी समय बाबा भन्नुहुन्छ यस समयको महत्त्वलाई जानेर विशेष बाबा बताउनुहुन्छ जुन 3 विशेषताहरू बाबाले अगाडि बताउनुभयो त्यो 3 विशेषतामा सम्पन्न बन।
सम्पन्न बन्नु अर्थात् बाबा समान बन्नु। र बाबा भन्नुहुन्छ यी 3 विशेषतामा तिमी यो वर्तमान समयमा सम्पन्न बनेनौ भनेदेखि साथमा त अवश्य पनि जान सक्ने छैनौ। कि बाबा भन्नुहुन्छ म तिमीलाई त साथमा लिएर जानको लागि आएको हुँ। यदि यी 3 विशेषतामा सम्पन्न बनेनौ भनेदेखि जो सम्पन्न बनेका छन् उनीहरूलाई देखेर पछि पछि आउनेछौँ। अब बाबा बताउनुहुन्छ पछि पछि आउने त साथी भएन नि, जबकि म तिमीलाई साथी बनाएर आफ्नो साथमा लिएर जान आएको छु। त्यसैले बाबा भन्नुहुन्छ यो समयको महत्त्वलाई जानेर यी 3 विशेषतालाई आफ्नो जीवनमा उतारेर बाबा समान बन र साथी बनेर हिँड। बाबाले यो साथीको साथमा लाने कुरामा मलाई एउटा छोटो भक्ति मार्गको कुरा याद आएको छ कि यो सायद यसै समयको यादगार हुन सक्छ कि भक्ति मार्गमा भन्ने गरिन्छ जब शिवको बरियाती जब फर्किरहेका थिए तब शिवको साथमा सजनी बनेर सिर्फ एक पार्वती मात्र थिइन्। तर शिवको बरियातीमा को थिए त? बरियाती त कदाचित साथमा त आउँदैन, बरियाती त आखिर पछाडि नै रहन्छन्। त्यो शिवको बरियातीमा गायन गरिएको छ भक्ति मार्गमा भूत पिचास नन्दी भिरिङ्गी यस्ता प्रेत आत्माहरू थिए भनेर भनिन्छन्। अब यसबाट बुझ्नुपर्छ कि हामी बाबाको सच्चा सजनी पार्वती बनेर साथमा जाने हो या भूत पिचास प्रेत आत्मा बनेर जाने हो। यसमा हामीले निहालेर हेर्नुपर्छ, विचार गर्नुपर्छ कि वास्तवमा त्यो वर्तमान समयकै सङ्गम युगकै यादगार रहेको छ जब स्वयं पिता परमात्मा साधन बनेर हामीलाई सजनी बनाएर साथमा लिएर जान आउनुभएको छ। त्यसैले बाबा भन्नुहुन्छ समय बित्नुभन्दा अगाडि नै समान बन, बाबा समान बन र बाबा समान बनेर हरेक कर्म गर्दा हरेक सेवा गर्दा बाबालाई आफ्नो साथको अनुभूति गर। यी 3 कुरालाई विशेष स्मृतिमा राखेर बाबा भन्नुहुन्छ सेवा गर। सदा सेवा गर्दा बाबा मेरो साथमा हुनुहुन्छ हुनुहुन्न यसलाई अटेन्सन दिएर सेवा गर, अर्थात् योगित्व आत्मा भएर सेवा गर। दोस्रोमा बाबा बताउनुहुन्छ हरेक सेवा गर्दा सदा बाबाको साथी बनेर बाबाको सहयोगी बनेर सेवा गर, अर्थात् ज्ञानित्व आत्मा सच्चा सेवाधारी आत्मा भएर सेवा गर। र तेस्रोमा बताउनुहुन्छ हर कर्म गर्दा बाबा समान कर्मातीत स्थितिमा रहेर सेवा गर, अर्थात् जुन कर्म गर्छौ त्यो कर्मको फलमा आसक्ति नरहिकन कर्म गर। जुन कर्म जसको लागि कर्म गर्छौ त्यो वस्तुसँग त्यो वैभवसँग त्यो व्यक्तिसँग कुनै पनि चिजसँग एट्याचमेन्ट नराखिकन त्यो कर्म गर। तब बाबा भन्नुहुन्छ बाबा समान कर्मातीत भएर गरेको कर्म यो नै तिम्रो फलस्वरूप प्राप्त हुनेछ। यसरी 3 विषयलाई हामी आफ्नो जीवनमा उतारेर हर कर्म गर्छौँ भनेदेखि बाबा भन्नुहुन्छ यही नै समान भन्ने लक्षण। जब बाबा भन्नुहुन्छ जब तिमीले बाप दादालाई बिर्सिन्छौ हर कर्म गर्दा जुनसुकै कर्म गर्दा चाहे घर गृहस्थमा होस् चाहे सेन्टरमा समर्पित भएर रहौँ आफ्नो जुन प्रोफेसनलमा हामी रहेर कर्म गर्छौँ बाबा भन्नुहुन्छ जब तिमीले बाबालाई भुल्छौ तब माया रूपी देहभानले तिमीलाई आह्वान गर्नेछ, अर्थात् मैपन आउनेछ, देहको भान जाग्नेछ। तब बाबा भन्नुहुन्छ कि तिमी मै गर्न थाल्छौ, अर्थात् म फलाना, म ढिस्का, मैले यस्तो गरेँ, मैले त्यस्तो गरेँ, मैले फलानालाई ज्ञान सुनाएँ, मैले फलानालाई सेन्टरसम्म लिएर आएँ, मैले फलानालाई यस्तो गराएँ, यहाँसम्म पुरुषार्थ गर्न मद्दत गराएँ। कति अशुद्ध विचार भन्नुहुन्छ बाबाले, जहाँ मैपन आउँछ त्यो शुद्ध विचार त कदाचित भएन। त्यसैले बाबा भन्नुहुन्छ जहाँ बाबालाई बिर्सिन्छौ यो मैपन आउनु, अर्थात् माया बिरालोले म्याउ म्याउ गर्नु हो। बिरालोलाई माया नै भनिन्छ नि। बाबाले प्राय मुरलीमा माया रूपी बिरालोलाई यसरी याद दिलाइरहनुहुन्छ कि जब देहको भान आएर मैपन आउँछ भनेदेखि माया रूपी बिरालो पनि म्याउ म्याउ गर्दै आउँछ, अर्थात् तिमी देहको भानमा आएर मै गर्छौ र माया बिरालोले यता म्याउ म्याउ अर्थात् म आऊ भनेर आह्वान गरिरहेको हुन्छ। तब बाबा भन्नुहुन्छ यसबाट यस विघ्नहरूबाट बच्न, यस देहको भानबाट बच्न बाबा भन्नुहुन्छ यो मायाको विघ्नबाट बच्नु छ भनेदेखि सदा बाबालाई साथी बनाएर सेवा गर। यदि बाबालाई आफ्नो साथमा राखेर यी 3 विशेषतालाई धारण गरेर हामी सेवा गर्छौँ भनेदेखि बाबा भन्नुहुन्छ तिमीले आफ्नो स्थिति त बनाउँछौ नि, तर साथसाथै सेवामा पनि सफलता पाउँछौ। जसको सेवा जुन सेवा गर्छौ त्यो सेवाबाट सर्व आत्मालाई पनि सन्तुष्ट बनाउन सक्छौ। यसरी बाबाले समयको महत्त्वलाई दर्शाएर हामीलाई अझै एउटा पोइन्ट बताउनुभयो कि यो जुन आध्यात्मिक बाटोमा हामी लागिरहेका छौँ, हामी हिँडिरहेका छौँ, यो जुन मार्गमा बाबा भन्छ यसको महत्त्वपूर्ण
विशेषता अर्थात् महत्त्वपूर्ण कुरा भनेकै स्वयंलाई जान्नु हो। फर्स्ट अफ अल किनकि आध्यात्मिक क्षेत्रमा लाग्नु भनेको स्वयंको पहिचान हो। अन्तर यात्रामा हामी अन्तर जगतको यात्रा हो। त्यसैले बाबा भन्नुभयो स्वयंलाई जान्नु, बाबालाई जान्नु। किनकि हामी यो जब ज्ञानमा आउँछौँ तब फर्स्ट च्याप्टर पनि स्वयंको र बाबाकै रहेको हुन्छ। त्यसैले बाबा बताउनुभयो स्वयंलाई जान्नु जति महत्त्वपूर्ण छ, स्वयं र बाबालाई जान्नु जति महत्त्वपूर्ण छ, यसमा हामीलाई बाबाले समयलाई बताउँदै भन्नुभयो कि समयलाई जान्नु पनि त्यति नै आवश्यक छ। किनकि स्वयंलाई जान्यौ, बाबालाई जान्यौ, तर यो वर्तमान समय जुन वरदानी समय चलिरहेको छ यसको महत्त्वलाई जानेनौ भनेदेखि बाबा बताउनुहुन्छ ब्राह्मण जीवनको कुनै पनि प्राप्तिहरूको तिमीले अनुभूति गर्न पाएन। त्यसैले बाबा भन्नुहुन्छ स्वयंलाई जान्नु, बाबालाई जान्नु, साथसाथै समयको महत्त्वलाई पनि त्यति नै आवश्यकता छ जान्नुपर्ने। यसरी समयको बारेमा बाबा हामीलाई अवेरनेस गराउँदै अटेन्सन दिलाउनुहुन्छ कि जुन वर्तमान समय बाबाको रहमदिल चलिरहेको छ, बाबा भन्नुहुन्छ आफ्नो रिजल्ट आफै चेक गर, आफ्नो रिजल्ट आफै चेक गर भन्नुहुन्छ। किनकि अझै समय रहमदिलको बाँकी रहेको छ। यदि तिमीले अहिले नै आफ्नो रिजल्ट स्वयंले आफैलाई चेक गरेर रिजल्ट निकालेनौ भनेदेखि त्यसमा सुधार गर्ने चान्स फेरि पाउनु छैनौ। किनकि अन्तिममा जब बाबाले रिजल्ट निकाल्नु हुनेछ तब बच्चाहरूको हातमा केही पनि रहने छैन। केवल यही भन्ने छन् कि बच्चाहरूले अब जे छु जस्तो छु, अब यसमै ठिकै छु। त बाबा भन्नुहुन्छ त्यसबाट त स्वयं पनि सन्तुष्ट भएनौ र बाबालाई पनि खुसी बनाउन सकेनौ। किन? किनकि समान बनेनौ, सम्पन्न बनेनौ। त्यसैले बाबा भन्नुहुन्छ अझै रहमदिलको यो समय रहेको छ। त्यसैले यो समयमा बाबा भन्नुहुन्छ तिमीले आफ्नो रिजल्ट आफैलाई चेक गर र आफ्नो मार्क्स निकाल कि कहाँसम्म 3 सब्जेक्टमा 3 विषयमा म सम्पन्न बनेको छु। किनकि बच्चाहरूको हर एक्टिभिटिज त बाबालाई त थाहा हुन्छ। बाबा त सर्वशक्तिमान सर्वज्ञाता हुनुहुन्छ। बच्चालाई त सबै कुरा थाहा भइरहेको हुन्छ, बाबालाई त सबै कुरा थाहा भइरहेको हुन्छ। र बाबा भन्नुहुन्छ हरेकको चित्र गुप्त रीतिमा बसिरहेको हुन्छ, तर बाबालाई त हरेकको कुरा थाहा हुन्छ। किनकि बाबा भन्नुहुन्छ म त हरेकको एक कुरा एक एक्टिभिटी जान्दछु, म चाहे भने बताउन सक्छु, तर बाबा भन्नुहुन्छ म बताउँदिन। किनकि बाबा यति रहमदिल हुनुहुन्छ, यति प्रेमको सागर स्नेहको मूर्ति हुनुहुन्छ। बाबा किन बताउनुहुन्न त? यसलाई हामी निहालेर एकपटक सोचौँ कि बाबा चाहनुहुन्छ कि बच्चा अझै अगाडि बढुन्, बाबा समान बनुन्। यो बाबाको आशा रहेको छ बच्चाहरूमाथि। यसै सन्दर्भमा मलाई एउटा छोटो कुरा याद आयो। एकजना दिदीले मलाई सुनाउनु भएको थियो कि जब उहाँले ब्रह्म बाबाको अडियो साकार मुरली सुनिरहनु भएको थियो, त्यसमा उहाँले सुन्नुभएको कुरा मलाई सेयर गर्नुभएको थियो। यज्ञमा जब सुरुमा यज्ञ जुन स्थापनाको कालमा थियो, मम्माको पालीमा थियो, त्यतिखेर मम्माले के गर्नुहुन्थ्यो भन्दाखेरि सबैजनालाई जुन दिनचर्या जब सबैको समाप्त भइसकेपछि सबैजनालाई एक ठाउँ भेला गरेर राख्नुहुन्थ्यो राति सुत्नुभन्दा अगाडिको समयमा र कचहरी चलाउनुहुन्थ्यो कि आज दिनभरि कसले के भुल गरे त, चाहे जानेर होस् चाहे अनजानमा होस्, के भुल गरे त्यो सबैसँग सोध्नुहुन्थ्यो। र बच्चाहरूले बताउँथे पनि, किनकि मम्मा त स्नेहको प्रतिमूर्ति, ममताकी प्रतिमूर्ति हुनुहुन्थ्यो र मम्माले मुस्कुराएर बच्चालाई माफी पनि गरिदिनुहुन्थ्यो। यसरी कचहरी मम्माले चलाउनुहुन्थ्यो र यसै क्रममा एक दिन जब मम्माको शरीरको व्याधि रोग पर्न थाल्यो तब मम्मालाई ट्रिटमेन्टको लागि बम्बईको हस्पिटलमा लानु पर्ने भयो। र केही समयपछि बम्बईको हस्पिटलबाट ट्रिटमेन्ट गरिसके पश्चात जब मम्मा यज्ञमा फेरि पुनः आउनुभयो तब बाबाले आएर मम्मालाई बताउनुभयो कि मम्मा लामो समय भयो बच्चाहरूको कचहरी भएको छैन र राख्नु है भनेर भनेपछि मम्मा त वन्डर खानु, अरे बाबाले कचहरी गराउनु भएन यत्रो दिनसम्म, मलाई फेरि गराउनु भन्नुको, बाबाले किन गराउनु भएन? तब बाबाले यही बताउनु कि मम्मा तिमी त जान्दछौ नि यो वृद्ध तनमा स्वयं पिता सर्वशक्तिमान आउनुहुन्छ। र बच्चाहरूको हरेक एक्टिभिटी पितालाई त थाहा हुन्छ। र यदि बच्चाको एक्टिभिटिज थाहा भएर पनि पिताले यदि कचहरी राख्नु भएमा र बच्चाहरू बसी पनि हाल्ला कचहरीमा र कतै बच्चाहरू बाबासँग डराएर यदि कसैले एक झुट बोलिहालेमा, उसले गरेको भुलमा एक झुट बोलिहालेमा बाबा बताउनुहुन्छ कि त्यो बाबालाई बोलेको उसले एक झुटको 100 गुणा
शिरमा बोझा उठाउनु पर्ने हुन्छ, अर्थात् एकको सहयोग त भोग्नु पर्ने हुन्छ। अब बाबा त यस्तो बच्चाहरूमाथि शिरमा बोझ त राख्न चाहनुहुन्न। यसैले बाबा भन्नुभयो, त्यसैले मम्मा मैले बच्चाहरूलाई कचरी गराएको होइन, त्यसैले तपाईँ नै गराउनुहोस् भनेर बाबाले विशेष मम्मालाई यो कुरा बताउनुभयो। यसबाट हामी यही सिक सिक्छौँ कि बाबा कति रहमदिल हुनुहुन्थ्यो। प्रेमको सागरलाई आफूमा समाहित गरेर बच्चाहरूप्रति जुन प्रेम पस्किनुहुन्थ्यो, यो साँच्ची नै हृदयबाट एक प्रकारको हाम्रो खुसीको प्रेमको त्यो स्नेहको आँसु नै बगेर आउँछ कि बाबाको जुन रहमदिल छ बच्चाहरूप्रति, यो साँच्ची नै अस्मरणीय छ र अवर्णनीय छ। यसलाई हामी जति वर्णन गरेर पनि साथमा हामी परमात्मा पिताले दिनुभएको उस पिता ब्रह्मा बाबालाई जुन आफ्नो ज्ञानको झोली भरेर बाबाले आफ्नो समान जुन बनाएर जानुभयो, यसको वर्णन त हामी कुनै समय तोकेर गर्न सक्दैनौँ। किनकि बाबा जो भोलानाथ हुनुहुन्छ र बाबाले यसमा यो स्मृति दिलाउनुहुन्छ रहमदिलको साथसाथै बाबा जुन भोलानाथको पाठ अहिले चलिरहेको छ भनेर बताउनुभयो। र कति बच्चाहरूले भोलानाथ बाबालाई भोला नै सोचिरहेका हुन्छन्। यसमा बाबा बच्चाहरूको एक्टिभिटिज हेरेर मुस्कुराइरहनुहुन्छ कि मेरा कस्ता बच्चाहरू छन्, मेरो केवल भोलानाथको पाठलाई मात्र हेरिरहेका छन्, मेरो अर्को पनि पाठ छ, अर्को पनि रूप छ, त्यो महाकालको रूप, त्यसलाई पनि त स्मृतिमा ल्याउनु पर्छ नि। बाबा भन्नुहुन्छ केवल भोलानाथको पाठ मात्रै सम्झेर भोलानाथको स्वरूपमा मात्रै मलाई याद गर्छ भनेदेखि बाबा बताउनुहुन्छ बच्चाहरूले त पटक पटक गरि नै रहनेछ। किन भोलानाथ अर्थात् भोला भनेर हरेकको भुललाई माफी गरिदिनेवाला। र बाबाले यसरी भोलानाथको पाठ जुन मेरो चलिरहेको छ, साथसाथै म महाकाल पनि, यो महाकालको रूप जब म बच्चाहरूमा देखाउँछु तब बाबा भन्नुहुन्छ बच्चाहरू डराउने छन्। त्यसैले बाबा भन्नुहुन्छ यो भोलानाथको पाठ जुन समयसम्म चलिरहेको छ त्यही समयभित्र तिमीले आफूलाई बनाऊ, सम्पन्न बनाऊ। यदि अहिले यही समयमा बनाएनौ भनेदेखि बाबा बच्चाहरूलाई फेरि स्मृति दिलाउनुहुन्छ कि समय अनुसार समयको महत्त्व, समयको विशेषता पनि हातबाट निस्किनेछ। त्यसैले बाबा भन्नुहुन्छ समयमा नगरे पछि गर्न पाइने छैन। त्यसैले बाबा बुझ्यौ भनेर बच्चाहरूलाई पटक पटक स्मृति दिलाएर अटेन्सन गराउनुहुन्छ। र बाबा दादा बच्चाहरूसँग मिल्नुहुन्छ। बाबा भन्नुहुन्छ चारैतिरका योगी आत्माहरू अर्थात् हर घडी जसले बाबालाई साथमा राखेका हुन्छन्, ज्ञानी आत्माहरू र यस सङ्गम युगमा जुन बाबाको वरदाताको वरदानलाई स्मृतिमा राखेर बाबा समान बन्ने कर्मातीत आत्माहरू र समयको महत्त्वलाई बुझेर महान बन्ने मेरा महान बच्चाहरू। बाबा भन्नुहुन्छ बाबासँग सर्व सम्बन्ध निभाएर बाबाले दिनुभएको लाभलाई उठाउने विशाल बुद्धि पावन बच्चाहरू, स्वच्छ बुद्धि बच्चाहरूलाई मेरो यादगार एवं गुड मर्निङ, नमस्ते। हामी बच्चाहरूको बाप दादालाई यादगार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। र यसरी बाप दादा बच्चाहरूसँग मिलन बनाइसके पछाडि अब बाबा विशेष पार्टीहरूसँग मुलाकात गर्नुहुन्छ र पार्टीहरूसँग मुलाकात गर्ने क्रममा बाबा विशेष पार्टीहरूलाई स्मृति दिलाउनुहुन्छ कि सर्वशक्तिवान बाबाबाट तिमीले जुन खजानाहरू पाएका छौ त्यो खजानाहरूले आफूलाई भरिपूर्ण सम्झन्छौ। आफूलाई के सर्वशक्तिका खजानाले सम्पन्न कतिको अनुभव गरिरहेका छौ। जुन सर्वशक्तिवान बाबाबाट तिमीले पाएका छौ त्यो शक्तिहरू के आफूलाई मास्टर सर्वशक्तिवान सम्झन्छौ भनेर यसरी बाबाले पार्टीहरूसँग भेटघाट गर्दा स्मृति दिलाउनु भयो। किनकि बाबाले पटक पटक बच्चाहरूलाई स्मृति दिलाउनु अर्थात् बच्चालाई सम्पूर्ण बनाउन मद्दत गर्नु। यसैले बाबा भन्नुहुन्छ मैले बच्चाहरूलाई यस्तो खजाना दिएको छु, यस्तो खजाना तिमीलाई दिएर भरिपूर्ण गरेको छु। किनकि बाबाले जब बच्चाहरूलाई दिनुभयो बच्चाहरूको भयो। अब यसमा बाबा स्थूल कुराहरूलाई स्मृति दिलाउँदै हुनुहुन्छ कसैको साथमा खजाना छ भनेदेखि सो त याद आउँछ आउँदैन बाबा बताउनुहुन्छ। वास्तवमा आउँछ नै, तर बाबा यसमा हामीलाई यो याद दिलाउनुहुन्छ कि त्यो जुन खजाना त विनाशी हो, चोरेर लगेमा समाप्त हुनेछ, डरेमा पनि समाप्त हुनेछ। तर प्राण प्यारे बाप दादा जो सर्वशक्तिवान हुनुहुन्छ उहाँले यस्तो खजाना दिनुभएको छ भन्नुहुन्छ हामीलाई कि त्यो कसैले चोरेर पनि लान सक्दैन, कसैले आगोमा जलाएर पनि जलाउन सक्दैन। अझ यसको अपोजिट जति हामी अरूलाई बाँड्छौँ बाबा भन्नुहुन्छ त्यति नै तिम्रो बढेर जानेछ। यस्तो खजानाहरू तिमीले प्राप्त गरेका छौ यस वरदान युगमा कि त्यो नशा, त्यो खुसी तिमीलाई रहन्छ कि रहँदैन?
भनेर विशेष बापदादाले सोध्नुभयो। त्यसैले तिमीले जुन बापदादाबाट अविनाशी खजानाहरू पाएका छौ त्यसलाई सदा स्मृतिमा राखिराख। यो स्मृतिमा राख्नु अर्थात् सदा खुसीमा सदा उमङ्ग उत्साहमा झुमिरहनु। त्यसैले यो खजाना सदा स्मृतिमा राखेर खुसीमा नशामा रह भनेर बापदादाले विशेष पार्टीहरूसँग मुलाकात गर्दा बताउनुभयो। र विदाईको समयमा अमृत बेला दादीहरूसँग तथा निर्मल शान्त दादीसँग बापदादाको मुलाकात गर्दा बाबाले भन्नुभयो दादीजीहरूलाई, मेरा यो बच्चाहरू महारथीहरू हुन्। महारथीहरूको हरेक कदममा सेवा हुन्छ, चाहे बोलुन् चाहे नबोलुन्, हरेक कर्ममा सेवा भइरहेको हुन्छ। बाबाले भन्नुभयो सेवा बिना महारथी आत्माहरू रहन सक्दैनन्, किनकि यज्ञको स्थापना कालदेखि नै बाबा भन्नुभयो यिनीहरूलाई वरदान मिलेको छ। यिनीहरूको हर एक सेवा गर्ने इन्द्रियहरूलाई कर्म इन्द्रियहरूलाई वरदान मिलेको छ। उनीहरू सेवा बिना त रहनै सक्दैनन्, चाहे एक सेकेन्ड पनि किन नहोस् सेवा बिना मेरा महारथी रत्न बच्चाहरू रहन सक्दैनन्। त्यसैले बाबा बताउनुहुन्छ कहिले मनसाद्वारा सेवा गरिरहेका हुन्छन्, कहिले वाचाद्वारा सेवा गरिरहेका हुन्छन्, कहिले सम्बन्ध सम्पर्कद्वारा सेवा गरिरहेका हुन्छन्। यसरी महारथीहरूको हर एक कर्ममा सेवा भइरहेका हुन्छन्, किनकि बाबाले बताउनुभयो किनकि यिनीहरूलाई मैले निरन्तर योगी निरन्तर सेवाधारी भावको वरदान जुन दिएको छु यो वरदानलाई यिनीहरूले आफ्नो जीवनमा उतारेका छन्। त्यसैले बाबा भन्नुहुन्छ यस्तो वरदानले भरिपूर्ण भएर महारथी आत्माले हरेक आत्माको सेवा गरिरहेका हुन्छन्। र बाबा बताउनुहुन्छ कतै मधुबनबाट सेवाको लागि गइरहेका छन् भनेदेखि बाबा भन्नुहुन्छ मधुबनमा जम्मा गरेको अरूलाई खुवाउनको लागि अर्थात् बाँड्नको लागि गइरहेका छौ। र त्यसमा पनि ठुलो सेवा भइरहन्छ, किनकि बाबा भन्नुहुन्छ उनीहरूको हर एक जुन कर्म इन्द्रियहरूलाई जुन मैले वरदान दिएको छु, चाहे बोलुन् चाहे नबोलुन्, नजरबाट जब दृष्टि दिन्छन् तब बाबा भन्नुहुन्छ यो दृष्टिबाट नै सेवा भइरहेको हुन्छ। र जसले नयनबाट दृष्टि लिइरहेका हुन्छन् उसले यो कदाचित सोच्दैन कि म फलाना दादीजी फलाना दिदीजीबाट दृष्टि लिइरहेको छु। यही स्मृति आउँछ कि मैले फलाना दादीको माध्यमद्वारा स्वयं पिता परमात्माबाट दृष्टि पाइरहेको छु। यसरी बापदादाले जुन दादीजीहरूलाई आफ्नो छत्र छायामा राखेर जुन सेवा जुन पाल्न दिनुभयो त्यो पाल्न आज दादी दिदीजीहरूले हामी ब्राह्मण कुलभूषणहरूलाई हरेक बलद्वारा हरेक सेवाद्वारा दिइरहनु भएको हुन्छ। त्यसैले पनि होला सायद हामी जब मधुबन जान्छौँ दादी दिदीहरूको एक झलक मात्रै हामी जब दृष्टि मात्रै हामी पाउँछौँ तब हामी भित्र एक किसिमको ऊर्जा प्रकम्पन हुन्छ, एक किसिमको त्यो शक्ति अनुभूति हुन्छ, शक्ति फिल हुन्छ। सायद त्यो बाप दादाको जुन छत्र छायामा रहेर उहाँले शक्ति जुन जम्मा गर्नुभएको थियो सायद त्यही शक्ति आज दादी दिदीजीहरूले हामी सबै ब्राह्मण कुलभूषणहरूलाई बाँडिरहनु भएको छ। त्यसैले बाबा भन्नुहुन्छ यिनीहरूको हरेक दृष्टिलाई मैले वरदान दिएको छु, मस्तकलाई पनि मैले वरदान दिएको छु र यिनीहरूको हर कदममा पनि वरदान छ। र यसरी बाबदादाले महारथीको हर एक इन्द्रियहरूलाई सेवा गर्ने कर्म इन्द्रियहरूलाई वरदानको रूपमा वरदानीले भरपूर गरिदिइसक्नु भएको छ। र बाबा भन्नुहुन्छ अब के वरदान छ मैले यिनीहरूलाई दिन बाँकी, सबै वरदान त मैले दिइसकेँ, पछि अरूले पाएका हुन्, यिनीहरूले त सुरुमै पाइसके भनेर बाप दादाले विशेष हामीलाई स्मृति दिलाउनुभयो। जुन वास्तवमा यो अविस्मरणीय छ। जुन यज्ञ स्थापना कालदेखि नै दादीहरूले जुन बाप दादाबाट वरदान जुन पाल्न पाउनुभयो त्यसलाई उहाँहरूले आफ्नो जीवनमा धारणा गरेर जुन आज हामीले उहाँबाट पाल्न लिइरहेका छौँ वास्तवमा त्यो बाप दादाको साकार पाल्नभन्दा कुनै कम छैन। त्यसैले बाबा यसमा हामीलाई बताउनुहुन्छ कि जब यिनीहरूलाई यदि कुनै सबै जुन महारथी आत्माहरू छन् यिनीहरूलाई सबै आत्माहरूको अर्थात् सर्व आत्माहरूको साथसाथै बाप दादाको पनि दुवाई अर्थात् आशीर्वाद मिलि नै रहेको हुन्छ र साथसाथै दबाई पनि मिलिरहेको हुन्छ। त्यसैले होला बाबा भन्नुहुन्छ यिनीहरूलाई ठुलोभन्दा ठुलो रोग व्याधि आउँदा पनि मात्र केवल रूपरेखा समान लाग्दछ, अर्थात् ठुलोभन्दा ठुलो रोग पनि सानो समान लाग्दछ। किनभने बाबा बताउनुहुन्छ कि सर्व ब्राह्मण कुलभूषणहरूको साथसाथै सर्वशक्तिमान उस पिताको जुन दुवाई महारथी आत्माहरूले पाइरहनु भएको छ सायद त्यसकै करामत भनेर बाबा बताउनुहुन्छ। र ठुलोभन्दा ठुलो रोग कुनै यिनीहरूलाई लागेको हिसाब किताब चुक्ता गराउनको लागि होइन भनेर
विशेष बाबाले हामीलाई यो स्मृति दिलाउनु भयो। यो रोग जुन लागेको छ, रोग व्याध जुन लागेको छ, जति ठुलो रोग लागे पनि यिनीहरूको चेहरामा, यिनीहरूको मस्तकमा हेर्दा कदाचित यो लाग्दैन कि उहाँलाई ओहो यस्तो रोग थियो, किनकि उहाँहरूको चेहरा चलन वृत्तिमा त्यो रोगको कुनै पनि त्यो भाइब्रेसन, त्यो वृत्ति नै थिएन। अर्थात् त्यो चेहराबाट झल्किएको हुँदैन थियो उहाँहरूभित्र यस्तो रोग छ भन्ने कुरा। किनभने बापदादा बताउनुहुन्छ ठुलोभन्दा ठुलो रोगलाई पनि निको पार्ने उहाँहरूसँग एउटै दबाई थियो, त्यो सर्व ब्राह्मण कुलभूषणहरूको दुवाई र बापदादाको आशीर्वाद अर्थात् बापदादाको वरदान। यसरी कुनै रोग पनि यदि लागिहालेमा बाबा बताउनुहुन्छ त्यो रोग कुनै उहाँहरूलाई हिसाब किताब चुक्ता गराउनको लागि आएको होइन, त्यो सेवाको लागि आएको, तिम्रो सेवाको लागि आएको, सर्व आत्माहरूको सेवाको लागि आएको भनेर बाबा हामीलाई बताउनुहुन्छ। कसरी त्यो सेवा हुन्छ? बाबा भन्नुहुन्छ यदि यी महारथीहरूलाई कुनै रोग व्याध नै नलागेको भएदेखि अरूले के सम्झिन्थे? उहाँलाई त बाप दादाको साथ छ, हात छ, उहाँहरूलाई यस्तो परिस्थितिको के अनुभवी होला, उहाँहरू के अनुभवी होला यस्तो परिस्थितिको भनेर सोच्दथे। र उहाँहरूलाई जुन ब्राह्मण कुलभूषणमा अरू आत्मालाई जब यो रोग व्याधले च्याप्थे तब निराश हुन पुग्थे भनेर बाबा भन्नुहुन्छ अलिकति रूपरेखा त आउँछ नै, त्यो पनि ब्राह्मण कुलभूषणहरूमा अर्थात् विश्वका अनेक आत्माहरूमा त्यो निराशपन नआओस् भनेर बाबा भन्नुहुन्छ यो छोटो, यो थोरै रूपरेखा आएको हो, यो सेवा गर्नको लागि आएको हो। त्यसैले दादीजीहरूले जुन कर्मातीत स्थितिलाई प्राप्त गरिसक्दा पनि जुन यो रूपरेखा जुन देखा पर्यो रोग व्याधको, वास्तवमा त्यो हामी ब्राह्मण कुलभूषणलाई एक किसिमको प्रेरणा दिनको लागि हो। यसै सन्दर्भमा मलाई एउटा कुरा याद आयो, जब अस्ति आदरणीय परम पूज्य हाम्रो दादीजी पूजा दादीले जब शरीर छोड्नुभयो तब उहाँसँग रहने जुन दिदीजी हुनुहुन्थ्यो निलो दिदीजी, उहाँको अनुभवमा मैले सुन्न पाएँ कि उहाँले यही बताउनु भयो कि दादीजीहरूले त कर्मातीत स्थितिलाई प्राप्त गरि नै सक्नुभएको थियो, तर उहाँ जुन हस्पिटलाइज भएर जुन बिमारी हुनुभएको थियो त्यो कुनै उहाँले आफ्नो हिसाब किताब चुक्ता गरिरहनु भएको थिएन भनेर बताउनु भयो। वास्तवमा उहाँले सेवा गरिरहनु भएको थियो भनेर बताउनु। कसरी सेवा गरिरहनु भएको थियो भन्दाखेरि उहाँले स्पष्ट बताउनु भयो कि त्यहाँ ठुला ठुला डाक्टरहरू, नर्सेसहरू र त्यहाँ विभिन्न सेवामा लागेका सेवाधारीहरूले पनि यो दादीको जुन स्थिति देखेर, दादीको वृत्ति देखेर त्यसबाट पनि केही नोलेज अर्थात् केही ज्ञान प्राप्त गरिरहेका थिए र यसै सन्दर्भमा उनीहरूले ईश्वरीय विश्वविद्यालयको परिचय पाउने यस्तो अपर्च्युनिटी पनि पाए भनेर उहाँले बताउनुभयो कि विभिन्न आत्माहरूको उहाँले सेवा गरिरहनु भएको थियो, उहाँले कुनै हिसाब किताब चुक्ता गर्नुभएको थिएन भनेर उहाँ दिदीजीले यो हामीलाई बताउनुभयो। वास्तवमा यस्तो यस्तो अनुभव सुन्दाखेरि जुन बाप दादाले चलाउनु भएको जुन साकार मुरलीमा जुन चलाउनु भएको अथवा अव्यक्त मुरलीमा चलाउनु भएको जुन यो अनुभवहरू छ, जुन बाबाले बताउनु भएको जुन यो विशेषताहरू छ महारथी दादीजीहरूको, वास्तवमा हामीले यो अहिले अनुभवको रूपमा दिदीहरूसँग साकारमा सुन्न पाउँदा साँच्ची नै हाम्रो दिल, हाम्रो हृदय कति खुसीले उमङ्ग उत्साहले भरेर आउँछ, यो हामी बयान गर्न सक्दैनौँ सायद है। यसै सन्दर्भमा बाबा दादीहरूसँग मुलाकात गरिसके पश्चात अब डबल विदेशीहरूसँग भेटघाट गर्नुहुन्छ र बाबा डबल विदेशीहरूसँग भेटघाट गर्दा भन्नुहुन्छ दिलदेखि, बाबा बताउनुहुन्छ दिलदेखि सर्व आत्माहरूको लागि यदि हामी शुभभावना शुभकामना राख्छौँ भनेदेखि बाबा भन्नुहुन्छ दिलको सच्चा थ्याङ्क्स भनेको यही रहेको छ है, यही रहेको छ। किनकि हामी मुखदेखि कसैलाई थ्याङ्क्स भन्छ तर दिलदेखि उसप्रतिको शुभभावना छैन भनेदेखि त्यो मुखले भनेको थ्याङ्क्स केही कामको रहेन। त्यसैले बाबा बताउनुहुन्छ सच्चा दिलले दिएको जुन अरू आत्माहरूप्रतिको शुभभावना शुभकामना छ त्यो नै सच्चा दिलको थ्याङ्क्स हो भनेर बाप दादाले विशेष डबल फरेनर्स अर्थात् डबल विदेशी भाइ बहिनीहरूलाई बताउनुभयो। त बाबा यो पनि बताउनुहुन्छ कि बाप दादाको दिलदेखि त बच्चाहरूलाई सदैवको लागि शुभभावना शुभकामना त निक्लि नै रहेको हुन्छ, तर बाबा बच्चालाई यो स्मृति दिलाउनुहुन्छ कि बच्चाको दिलबाट पनि सबै आत्माहरूका लागि, विश्वका सबै आत्माहरूका लागि दिलदेखि त्यो शुभभावना शुभकामना सदैव निस्किने रहनु पर्नेछ। किनकि बाबा हामीलाई स्मृति दिलाउनुहुन्छ कि यो सङ्गम युग नै थ्याङ्क्स डे हो, त्यो नै थ्याङ्क्स डे, सच्चा थ्याङ्क्स डे हो जब दिलदेखि सबै आत्माको लागि हामी दुआई निकाल्छौँ, शुभभावना निकाल्छौँ, शुभकामना निकाल्छौँ। यसै डबल विदेशीहरूलाई थ्याङ्क्स डेको बारेमा बाप दादाले बताउनुभयो। सायद मलाई लाग्छ त्यो दिन कुनै स्पेसल थ्याङ्क्स डे नै हुनुपर्छ, किनभने डबल विदेशीहरूले यस्ता थुप्रै डेहरू मनाइरहेका हुन्छन्, कहिले भ्यालेन्टाइन डे,
कहिले फ्रेन्डसिप डे, यसरी थुप्रै डे मनाइरहेको हुन्छन्। सायद त्यो दिन थ्याङ्क्स डे थियो होला, उहाँहरूले ग्रिटिङ कार्डहरू ल्याउनु भएको थियो होला सायद बाप दादाको लागि, र त्यही दिनको स्पेसल बाप दादाले त्यसै दिनलाई सङ्गम युगको महत्त्वमा ढालेर यसरी बताउनु भयो कि डबल फोरेनर्सहरूलाई कि साँच्चा थ्याङ्क्स डे के हो भनेर यसको महत्त्व बताउनु। वास्तवमा यो पुरै सङ्गम युग नै जुन 100 वर्षको रहेको छ, यो हामी ब्राह्मण कुलभूषणहरूको लागि यो पुरै डल्लै थ्याङ्क्स डे हो। किनकि बाबाले जुन ज्ञान दिनुभएको छ हामीलाई, त्यसबाट हामीले यो समझ मिलेको छ कि विश्वका सर्व आत्माहरू मेरा भाइ हुन् र सबै आत्माहरूप्रति मेरो दिलदेखि सच्चा दुवाई निक्लिनुपर्छ, शुभ भावना निक्लिनुपर्छ र शुभ कामना पनि निक्लिनुपर्छ। यसरी बाबा डबल विदेशीहरूसँग मिलिसके पश्चात बाबा हामी सबै बच्चाहरूलाई वरदान दिनुहुन्छ र वरदानको लागि हामी सबैजना एकछिन सिट ब्याक हुन्, सबैजना ढाड सिधा राखेर बस्नुहुनेछ। हामी बाप दादाको वरदान एकछिन अनुभूति गर्नेछौँ। सबैजना ढाड सिधा राख्नुहुनेछ र महसुस गर्नुहोस् परमधामदेखि शिव बाबा यस धरतीमा अवतरण गरिरहनु भएको छ। बाबा सूक्ष्म अवतरणमा आइपुग्नु आउँदै हुनुहुन्छ, यस साकार लोकमा आउँदै हुनुहुन्छ, यस भूमण्डलमा आउनु र परमात्मा शिव बाबालाई इमर्ज गर्नुहोस् आफ्नो सम्मुख र सबैजनाले आफ्नो शिरमाथि बाप दादाको हातलाई महसुस गर्नुहोस्। महसुस गर्नुहोस् मेरो शिरमाथि बाप दादाको हात छत्र छायाको रूपमा परिरहेको छ र बाप दादाले वरदान दिइरहनु भएको छ कि हे मेरा मीठा प्यारा बच्चाहरू, खुशीको साथमा शक्तिलाई धारण गरेर विघ्नलाई पार गर्ने विघ्न जित भाव, यसलाई फेरि स्मृतिमा ल्याउनुहोस्। बाबाले वरदान दिँदै हुनुहुन्छ, मेरो शिरमाथि हात राख्नु भएको छ स्वयं बाप दादाले। मेरा मीठा प्यारा बच्चाहरू, खुशीको साथमा शक्तिलाई धारण गरेर विघ्नलाई पार गर्ने विघ्न जित भाव, विघ्न जित भाव, विघ्न जित भाव। ओम शान्ति। सबैले अनुभव गर्नुभयो बाप दादाको हात र शिरमाथि। यसरी बाप दादाले हामीलाई वरदान दिनुभयो कि विघ्न जित कसरी बन्न सकिन्छ भनेर। किनकि जब हामी ब्राह्मण जीवनमा हामी पाइला राख्छौँ तब अनेक किसिमका परीक्षाहरू आइपुग्छन्। के को लागि भन्दाखेरि हाम्रो जीवनलाई अझ परख गर्नको लागि। त्यसले बाबा भन्नुभयो जुन वरदानी समयमा बाबाद्वारा पाएका त्यो खुसीका खजानाहरू छन्, त्यो शक्तिका खजानाहरू छन्, त्यसलाई बाबा भन्नुहुन्छ पायौ र गुमायौ त्यस्तो नगर। क्षणमै जम्मा गर्यो, क्षणमै गुमायो भनेदेखि त्यो शक्ति त जम्मा भएन। यदि शक्ति जम्मा भएन भनेदेखि अवश्य परीक्षा त हरेक पाइला पाइलामा आइ नै रहन्छ। चाहे गृहस्थी होस्, चाहे ट्रस्टी होस्, हरेकको जीवनमा यो परीक्षा त आइ नै रहन्छ। त्यसैले बाबा भन्नुभयो यो परीक्षालाई पार गर्ने एउटै विधि रहेको छ, शक्तिलाई धारण गर्नुपर्नेछ। यदि हामी बाबाबाट पाएका गुण विशेषता खजानाहरूलाई त सुन्यौँ, लियौँ, तर त्यसलाई कसैलाई हामीले सेयर गर्यौँ, सेयर गर्यौँ, उसको जीवनमा परिवर्तन आयो। आफ्नो जीवनमा हामीले धारण गरेका छैनौँ, तर कसैलाई यदि हामी सेयर गर्छौँ, उसको जीवनमा उसले धारण गरेर परिवर्तन ल्याउँछ भनेदेखि हामी खुसी हुन्छौँ। अब बाबा भन्नुहुन्छ त्यो खुसी त स्थायी रहँदैन, किनभने विघ्न त हरेक आत्मालाई आइरहेका हुन्छ। तब यदि शक्ति नभएमा त्यो विघ्नलाई जित पाउन सक्दैनौँ, अर्थात् विघ्नमाथि विजय प्राप्त गर्न सक्दैनौँ। त्यसैले बाबा भन्नुहुन्छ कि जति खुसी रहन्छौ बाबाको अखुट खजाना प्राप्त गरेकोमा त्यो खुसी, त्यो खजाना, त्यो शक्तिहरूलाई जीवनमा धारण पनि गर्नुपर्नेछ। धारण गर्नु अर्थात् शक्तिहरूलाई स्टोर गर्नु, र त्यो शक्ति त्यही समयमा काममा आउँछ जब हामी कुनै पनि परिस्थिति अथवा कुनै पनि विघ्नहरू हाम्रो सामुन्ने आइपुग्छ। तब त्यो विघ्नलाई पार गर्ने शक्ति, पार गर्ने क्षमता हामीलाई त्यही हामीले सुरुमा जम्मा गरेको शक्तिले हामीलाई मद्दत गर्नेछ। त्यसैले बाबा भन्नुहुन्छ जति पनि शक्तिहरू छन् त्यसलाई केवल बाँडेर होइन, आफूमा धारण पनि गर। धारण गर्नु अर्थात् शक्तिलाई जम्मा गर्नु। त्यसैले बाबा विशेष बताउनुहुन्छ जब खुसीका साथसाथ शक्ति पनि धारण गर्छौ भनेदेखि अरूलाई ज्ञान सुनाउँदा पनि खुसी आउँछ र आफूले धारण गरेको शक्ति पनि जम्मा हुन्छ र विघ्नलाई सहज रूपमा पार गर्न सक्छौ भनेर यसरी बाप दादाले हाम्रो शिरमाथि
वरदानको आत्माले हामीलाई वरदान दिनुभयो र विशेष बाबदादाको स्लोगनमा बताउँदै हुनुहुन्छ। स्लोगनमा बाबा भन्नुहुन्छ कि परिस्थितिलाई हेरेर नअत्तालिनु, किनकि परिस्थिति तिम्रो स्थिति चेक गर्न आएको हुन्छ है भनेर बाबा विशेष बच्चालाई बताउनुहुन्छ। त्यसले परिस्थितिलाई हेरेर आत्तिनुको सट्टा त्यसलाई शिक्षक बनाऊ भन्नुहुन्छ बाबाले। त्यसलाई शिक्षक बनाऊ र त्यसबाट पाठ सिक। वास्तवमा हो नै ब्राह्मण जीवनमा जब प्रवेश गर्छौँ अनेक प्रकारको परिस्थितिहरू हाम्रो सामुने आइपुग्छ। के को लागि? त बाबा भन्नुहुन्छ यसलाई शिक्षक बनाऊ। किन? परिस्थिति हाम्रो एक्जाम दिन आएको हुन्छ। जब स्थूल दुनियाँमा पनि जब लौकिक दुनियाँमा पनि हामी जब पढाइ पढ्छौँ भनेदेखि त्यो पढाइमा कतिको जान्ने भयो त, कतिको पर्फेक्ट भयो त भन्दाखेरि टिचरले एक्जाम पनि लिनुहुन्छ नि, कि कतिको पर्फेक्ट रहेको छ भने एक्जाम त लिनुहुन्छ। त्यसै गरी ब्राह्मण जीवनमा आउनु अर्थात् हामीले आफ्नो जीवनलाई परिवर्तन गर्नु। जीवनलाई परिवर्तन गर्नु र यसको परख कसरी थाहा पाउने कि म कतिको आफूलाई पर्फेक्ट बनाइरहेको छु, कतिको आफूलाई 3 विशेषताले भरिपूर्ण बनाइरहेको छु। तब बाबा भन्नुहुन्छ यो परिस्थिति आउँछ तिमीलाई चेक गर्न, त्यसैले परिस्थितिलाई शिक्षक बनाएर त्यसबाट पाठ सिक। यो नै ब्राह्मण जीवनको विशेषता हो भनेर बाबाले बताउनुभयो कि जब हामी यी सबै कुराहरूलाई आफ्नो जीवनमा अमल गर्छौँ, धारण गर्छौँ, तब बाबा भन्नुहुन्छ सहजै रूपमा तिम्रो हरेक पाइलामा सफलता नै सफलता बसेको हुन्छ र बाबा समान बनेर अवश्य नै बाबाको साथमा सजनी बनेर जानेछौ। किनकि यो 3 विशेषता जीवनमा धारण गर्नु अर्थात् सफलता सफलता नै सफलता हामीले आफ्नो जीवनमा प्राप्त गर्नु हो। र आजको विशेष अव्यक्त मुरलीको जुन पोइन्टहरू रहेको छ, जुन रिभिजन क्लास रहेको छ, यो बाप दादाको जुन सागरलाई मैले अलिकति गागरमा भरेर हजुरहरूको माझमा जुन पस्के र हजुरहरूले यति धैर्य धारणतापूर्वक यो क्लास सुनिदिनु भयो। त्यसैले म हजुरहरूलाई यो दिलदेखि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सर्वप्रथम बाप दादा जसले गीता दिदीज्यूको माध्यमद्वारा मलाई यो अपर्च्युनिटी अर्थात् यो मलाई चान्स दिनुभयो अव्यक्त मुरली रिभिजन क्लास गराउने। र यो क्लास गराउनु त कुनै ठुलो कुरो रहेको छैन, जति सुन्ने ठुलो कुरो रहेको छ। त्यसैले हजुरहरूले यति धैर्य धारणतापूर्वक सुनिदिनु भयो। हजुरहरूमा यो सबै कुरा आभार व्यक्त गर्न चाहन्छु। किनकि लौकिक दुनियाँ पनि भन्ने गर्छन् भन्नेलाई त फुलको माला तर सुन्नेलाई सुनको माला। भनेपछि सुनको माला प्राप्त गर्ने अधिकारी त हजुरहरू हुनुहुन्छ। किनकि हजुरहरूले धैर्य धारणतापूर्वक यति समय आफ्नो महत्त्वपूर्ण समय दिएर यो क्लासलाई सुनिदिनु भयो। किनकि धैर्य धारणता गरेर बस्नु यो सामान्य कुरो होइन, यो दैविक गुणमा आउँछ। यसले यही जनाउँछ कि हजुरहरू दैविक गुणमा आउने त्यो श्रेष्ठ देवी देवता आत्माहरू हुनुहुन्छ। त्यसैले म फेरि पनि हजुरहरूलाई हृदयदेखि नै नमन गर्दै आजको कार्यक्रममा जुन हजुरहरूले आफ्नो समय दिनुभयो त्यसको लागि सबै ब्राह्मण कुलभूषणहरूलाई तथा दिदीजीहरू तथा भाइजीहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस जुन क्लास चलाउने जुन टेक्निकल सपोर्टमा रहनुभएका विराटनगर क्षेत्रमा रहनुहुने सेन्टरमा रहनुहुने सम्पूर्ण दिदीजीहरू र तथा भाइजीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यति भन्दै म आफ्नो शब्दलाई यही विराम लाउन चाहन्छु। ओम शान्ति। जीवन जिसका पवित्र निर्मल सच्चा सुख हो पाए, जीवन जिसका पवित्र निर्मल सच्चा सुख हो पाए, परम पिता से